भरे चार बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालाटारबाट अन्त जानुभयो। डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्ने भयो। हामी अब खस आर्यको कोटामा डाक्टर प्रकाश शरण महत, महिलाको कोटामा आर्जु देउपा राणा, मधिसेको कोटामा विमलेन्द्र निधि। खोइ ताली बजाएको त्यो कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्ड जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? प्रचण्डको उदाहरण मैले किन दिएको भनेदेखि उहाँ पल्टुराम भरे त नेताका स्वास्नीहरू लान पो यिनीहरूले त महिला भन्दा रहेछन् त ल्याङ्राहरू त। वान फ्याक्ट इज लाउडर देन हन्ड्रेड स्पिचेस भन्छ। खुल्लम खुल्ला माओवादी हिंसा थियो किनभने 17,000 मान्छे त त्यहाँ मरेकै थिए, राज्यले पनि माऱ्यो आफूहरूले पनि मारियो। अब यो आश्चर्यको विषय छ, वास्तवमा विश्वासै गर्न नसकिने विषय छ किनभने नेपालका राजकीय मामलामा आजसम्म सम्पादन गरिएका कामहरूमध्ये सबैभन्दा भड्किलो र सबैभन्दा खर्चिलो काम भनेको चाहिँ यही संविधान सभा थियो। चान्चुन 52 अरब यसमा खर्च भएको भन्ने छ। अब अघि डाक्टर साहबले भन्नुभएका नेताहरूले नै त्यो माल गोदेका हुन्। हाम्रो गोजीमा त 1 रुपियाँ पनि आएन। अघि उहाँ मित्रले जनजातिको कुरा गर्नुभयो, जनजातिहरूले पनि कति गोदे यसमा, किनभने जनजातिका ठुला ठुला माउरे नेता पनि यो खानेमा होडबाजी गर्दै थिए। अब यसो गरी गरिकन यस्तो भड्किलो संविधान हाम्रो टाउकामा हालिदिए, अब कतिवटा संविधान बनाउने, कुन खर्चले बनाउने? हिजो स्वास्थ्य मन्त्रीले के भन्यो भने 10 वर्षपछि वृद्ध नागरिकहरूलाई दिने ज्येष्ठ नागरिक भत्ता ढिकुटीमा विद्यमान रहने छैन। यो परिवर्तनले दिएको महत्त्वपूर्ण कुरामध्ये एउटा त्यो पनि थियो, ज्येष्ठ नागरिकहरूले 2-4 हजार यसो गोजीमा हाल्न पाउँथे। 10 वर्षपछि त्यो पनि हुँदैन भन्ने कुरा भयो। कर्मचारीले पेन्सन पनि खान नपाउने होला, तलब भत्ता पनि खान नपाउने होला, कहाँ भयो त त्यो सबै? अहिले पनि 800-900 ठुलो तलब भत्ता खानेहरू, माननीय जीवहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू, प्रदेश प्रमुखहरू, हाम्रो भाग खाने भनेका यिनीहरू हुन्। 24 खरबभन्दा बढी ऋण भयो, गयो कहाँ त भने नि त्यो। अब अहिले आएर त्यसपछि मैले माओवादीको दस्तावेज पल्टाएँ, त्यहाँ त के लेखेको रहेछ भने हामी यो समाज व्यवस्था बदल्छौँ, मार्क्सवादी हिंसाद्वारा त्यो बदलाउलाई हामी अवश्य मेव लक्ष्यमा पुरै छाड्नेछौँ भन्ने चाहिँ त्यहाँ लेखिएको रहेछ। खुल्लम खुल्ला माओवादी हिंसा थियो किनभने 17,000 मान्छे त त्यहाँ मरेकै थिए, राज्यले पनि माऱ्यो आफूहरूले पनि मारियो। तर अब हिंसा शब्द पनि भन्नु नहुने ठाउँमा स्वयं माओवादीहरू पुगिसकेपछि त्यही हिंसाको बलमा यो संविधान बनाइएको छ। अनि यसले कसरी समाधान दिन्छ त? यो समाधान दिने कुरै थिएन, यो खालि उहाँहरूलाई पदीय व्यवस्थापन गर्ने कुरा थियो। होइन भने मैले देख्दाखेरि सङ्घीयता पनि राम्रो थियो, गणतन्त्र पनि राम्रो थियो, समावेशीयता पनि राम्रो थियो। नराम्रो भन्ने कुरा मैले देख्दा यहाँ केही पनि थिएन। नराम्रो कहीँ थियो भने यसको आचरण र अभ्यास थियो। जति राम्रो कुरा पनि नराम्रो व्यवहारद्वारा पुष्टि गरियो भने मान्छेले त्यो सिद्धान्त हेर्दैन। वान फ्याक्ट इज लाउडर देन हन्ड्रेड स्पिचेस भन्छ। जति हाम्रो 18 पुराण पढ्ने ब्राह्मण पढ्न थाल्यो कति वर्ष भयो, पढेको पढै छ, पढेको पढै छ, कोटी होम गर्छन् घाटै लाग्छ, उहाँबाट कथा वाचन गर्ने आउँछन् घाटै लाग्छ। किनभने सत्य के हो भने टाउकामा कन्ट्रासेप्टिक बोक्नुपर्छ त्यो कथा वाचन गर्ने बाहुनले पनि। समस्या त त्यहाँ हो नि त, यौनको वैज्ञानिक व्यवस्थापन गरिदिएको भएदेखि त यो समस्या हुने नै थिएन। त्यस कारण काल्पनिक कुरा गरेर, हुँदै नहुने कुरा गरेर हामीले जस्तो किसिमको आचरण गऱ्यौँ आज हामी त्यसको फन्दामा पर्दै गएका छौँ। मधेसवादी दलहरूको बिन्दुमा आइपुग्दाखेरि त मधेसवादी दलहरू त सभासद पनि दहेजमा दिएको विगत छ। दहेज दिउँ क्यास छैन, दहेज नदी मधेसमा बिहा हुँदैन, के गर्ने त भन्दा सभासद समिति बनाइदिने भन्ने सहमतिमा उहाँहरूले छोराको छोरीको बिहा सम्पन्न गर्नुभयो। अब यो पाहाडे समस्या कि मधेसी समस्या? अब समावेशीयताको नाममा उहाँहरूले के गर्नुभयो? अघि उहाँ हाम्रो पहिचानवादी नेताजीले भन्नुभयो खसको कोरा छोडिदिउँ आर्य मात्रै भन्नुभयो नि त।
अब खस आर्यको कोटामा डाक्टर प्रकाश शरण मत, महिलाको कोटामा आलजु देउपा राणा, मधिसेको कोटामा विमलेन्द्र निधि। खोइ ताली बजाएको अब जनजातिमा पनि यस्तै एउटा तिग्रे भयो होला। अब त्यो जनजाति हो त, त्यहाँबाट बदनाम भएको हो नि त, नत्र समावेशीयतामा के समस्या थियो? केही पनि समस्या थिएन, किनभने मार्जिनलाइजहरू देवर इग्नोर्ड, हामी कहाँ जातीय उत्पीडन थियो? अहिले पनि दलित त 14-15% जनसङ्ख्या छ, अहिले पनि एउटा मन्त्री बनाइरहेको छ नि त्यहाँ। हामीले हल्ला गऱ्यौँ, मरेर एउटा लुतेला लगेर राज्य मन्त्री बनाइदिए। अब अहिले राज्य मन्त्री जब हाम्रो ज्ञानेन्द्र साईलाई राज्य मन्त्री दियो भने खानुहुन्छ, लात मात्रै लगाउनुहुन्छ, कोही खाँदैन राज्य मन्त्री, डाइरेक्ट मन्त्री, अर्को वर्ष प्रधानमन्त्री। अनि त्यस्तो नि हुन्छ, कोही पनि कोही सिस्टमै मान्ने नमान्ने। अब दलितहरू इग्नोर गरियो, महिलाहरूको अन्तरिम संविधानमा 33% कुरा थियो, होला भन्यो, हामी जम्मै लागेर 33.9% चाहिँ प्रतिनिधित्व थियो पहिलो संविधान सभामा। त्यसपछि हामीले त्यसको अभ्यास हेऱ्यौँ, भरे त नेताका स्वाहनीहरू लान पो यिनीहरूले त महिला महिला भन्दा रहेछन् त ल्याङ्राहरू त, देवगुरुको पनि स्वाहनी लगाएको छ, अर्काको पनि स्वाहनी लगाएको छ, बाफ्रे फेरि लाँदा कस्तो पैतानवादी नेताहरू, सुन्नुहोस् है कुरा, लाँदा कस्तो, बाहुनी चाहियो भने गुरुङकी श्रीमती छ भने बाहुनी चाहिएको छ भने बाहुनी हो नि भन्ने बाहुनी बनाएर हालिदिने, अब जनजातिनी चाहिएको छ भने त्यही जनजातिनीलाई चाहिँ यताबाट बाहुनी बनाइदिने। ल हेर्नुहोस्, त्यही मान्छे, अब हामी जमला खाजा शङ्कर पोखरेलको दुलही पनि जनजाति, देवगुरुङको दुलही पनि जनजाति, अमृत बोराको दुलही पनि जनजाति, सबै त्यस्तो छ। अब उहाँहरूले त्यो आफ्नो स्थिति अनुसार, अनि उहाँलाई उहाँ अब सबैलाई थाहा छ त देवगुरुङको दुलही बाहुनी हो, अब खस आर्य हो, ल हेर्नु उहाँ पहिचानवादी नेताजी यसरी बदनाम भयो नि त, अब उहाँहरू अहिले चाहिँ खस आर्य भन्नु पनि तत्र किन लाज मर्दछ नि त त्यसको अभ्यास, त यो कारणले यी प्रणालीहरू बदनाम भयो नि त, होइन भने प्रणालीमा कहाँ समस्या थियो? हामीहरू गणतन्त्रमा किन आयौँ भनेदेखि दुनियाँको दुनियाँदारको छोराछोरी पनि राष्ट्रपति हुने, त्यसकारण हामी लोभ्यौँ नि त, राजाको छोरा राजा भनेर दिक्क लाल भइगयो त, अब जनताको छोराछोरी राष्ट्रपति हुन्छ भने भइगयो भन्ने कुरा भयो। त्यसपछि हामीले कति तेस्रो राष्ट्रपतिमा हामी छौँ होइन त, अब यी तिनजना राष्ट्रपतिहरू त कसरी भए? अब रामवरण यादवलाई यिनीले राष्ट्रपति बनाएको हो र, त्यसलाई त लात्तले हानेको कुकुर हिलोमा पछारिनुको सट्टा टाङमा पुगेको मात्रै हो नि त, टाढमा पुगे, नत्र भने गिरिजाबाबु कन्फर्म भए त गिरिजाबाबु आफै हुनुहुन्थ्यो त्यहाँ, राजतन्त्र भयो के गिरिजाका लागि हो, पछि अब ल हुन्छ त भन्नुभयो, गयो राजतन्त्र, गएपछि प्रचण्डले के भन्नुभयो, यो शक्ति केन्द्रमा चाहिँ असन्तुलन आउने हुनाले तपाईँलाई हुँदैन गिरिजाबाबु भनेपछि गिरिजाबाबु कोमामा गइहाल्नु भयो, गिरिजाबाबु उठ्नै सक्नु भएन, संयो यता उता यता तिनजना नै उनीहरूले यस्तो प्रपञ्च खडा गरिदिए, तिनटै उम्मेदवार मधिसे भए त्यहाँ, माओवादीबाट राम राजा रामै राम भए फेरि त्यहाँ, त्यो सबै योजनाबद्ध थियो, राम राजा माओवादीबाट राम राजा, एमालेबाट राम लखन रामप्रीत, काङ्ग्रेसबाट रामवरण, अब तिनवटा मधेसी नेताबाट कम्पिटिसन भएपछि को हुन्थ्यो त राष्ट्रपति? रामवरण भइदियो, पहिलो राष्ट्रपति रामवरण यादव भनेर दुई तिन वर्ष काम चलाए, त्यसपछि के भयो? आउँदा त विद्या भण्डारी मैलै भएर आउनुभयो, तर उहाँ मैला भएर आउनुभएको त, उहाँ त मदन भण्डारीको दुलै भएर आउनुभएको हो, त्यसपछि अब अहिले रामचन्द्रलाई बनाएको छ, त्यो पनि मोलतोल हो, त्यो हुनै पर्ने हिसाबले राष्ट्रिय प्रतिनिधित्वको हिसाबले उहाँ हुनुभएकै होइन, त्यसपछि राष्ट्रपति प्रणाली बदनाम भयो, त्यसपछि मान्छे के भन्न थाल्यो भने कार्यकारी राष्ट्रपतिमा हुन्छ कि, अब हामीले एउटा आशंका उठाइदिएको कुरा के भने त्यो कार्यकारी राष्ट्रपति चाहिँ प्रचण्ड जस्तो हुँदैन भन्ने के ग्यारेन्टी छ? प्रचण्डभन्दा गए गुज्रेको निस्क्यो भने के हुन्छ? प्रचण्डको उदाहरण मैले किन दिएको भनेदेखि उहाँ पल्टुराम,
अब त्यत्रो नेताले तिन तिन महिनामा दुई दुई महिनामा समूह बदल्नुहुन्छ त? अब अहिलेको कुरा गर्ने भने अहिलेको जनमत भनेको एक मूलत एमाले विरुद्ध हो, यो प्रतिगामी हो, हिन्दूवादी हो, संघीयता खान्छ, राजा ल्याउँछ, त्यस कारण यो हुँदैन भनेर ल्याएको हो नि त। अनि अहिले के छ त? यस्तो वैधतै हुँदैन, यस्तो यो डेमोक्रेटिक प्र्याक्टिसै होइन। अब यो यस्तो अचम्म लाग्छ कि कस्ता मानिसहरू बौद्धिक यो देशमा, कस्ता मान्छेहरू नेता यो देशमा। प्रणालीमा त वैधता पनि चाहिन्छ नि त, खोइ त वैधता। अब उहाँ प्रधानमन्त्री हुने हिसाबले गठबन्धन थियो, नहुने भयो, भरे चार बजे बैठक गरौँ है भनेर शेरबहादुरलाई बियर सियर खुवाएर बालाटारबाट अन्त जानुभयो। डाइरेक्ट उहाँ त बालकोट पुगेर म त प्रधानमन्त्री भएँ नि भन्दै पो आउनुहुन्छ होला। अब केही मिलेन नि त, वैधता पनि मिलेन, सिद्धान्त पनि मिलेन, विचार पनि मिलेन, केही पनि मिलेन। त्यसपछि मान्छेलाई के लाग्यो भनेदेखि यो संविधानले गर्दा यस्तो भएको भन्ने लाग्यो। अब यो संविधानको समस्या हो कि हाम्रो आचरणको समस्या हो? आजको केन्द्रीय विषय यही नै हो। मैले देख्दाखेरि यो हाम्रो आचरणको समस्या हो। संविधानका कुनै धारा बदलेर पनि हाम्रो यो अभ्यास बदलिँदैन, किनभने जस्तो यो त वेस्ट मिनिस्टरियल मोडल हो, त्यहाँबाट आएको सिस्टम हो। यो वेस्ट मिनिस्टर भनेको मोरल इथिक्समा चल्ने सिस्टम हो। नेपाली वेस्ट मिनिस्टर खालि नेपाली मात्रै नभनौँ, इस्टर्न बेल्टको मान्छे मोस्ट इमोरल लाग्छ मलाई। यति इमोरल कि त्यो भनेर साध्य नै छैन क्या। सबैभन्दा मोरल सिस्टम अपनाउने अनि सबैभन्दा इमोरल व्यवहार गर्ने भनेपछि के भयो होला भन्नु त? बेनको कुरा नगरौँ, यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबकोबाट नै कुरा गरौँ। नेपालमा तिन चारजनाभन्दा अरू डाक्टरहरूले गरे रिकमेन्डेसन अन्तर्राष्ट्रिय संस्थाहरूले मान्दा पनि मान्दैनन्, त्यसमा एउटा उहाँ हुनुहुन्छ। किनभने 200 रुपियाँ खायो भने जे पनि सिफारिस डाक्टरले गरिदिन्छ भन्ने हाम्रो इमेज छ। अब सांसदहरूले डिप्युटी स्पिकरले नै को को मान्छेलाई त्यहाँ रिकमेन्डेसन गर्छन् भन्ने कुरा दुनियाँलाई थाहा छ। अब कोपमा को पऱ्यो? सुरेन्द्र केसी। जहाँ म अमेरिकाको भिजिट गर्छु भन्दा तिम्रो भेषा हुँदैन भन्ने कहाँ आयो त? किनभने यी फ्रड छन् भन्ने लाग्छ उसलाई, यो पनि टिको लाएर प्रोफेसर भएको होला भन्ने लाग्यो उसलाई। नो, यु आर नट एक्सेप्टेड भन्थ्यो किच्च पर, त्यहाँबाट म फर्केर आएँ। ल हेर्नु त, देशको एउटा प्रोफेसरको अवस्था यो भनेपछि अब उसले भिसा कलाइ छानी छानी जग्गा दलाऊ, ब्याङ्क लुट्ने, सहकारी लुट्ने, स्वास्थ्य मार्ने। ल हेर त, बाफ्रे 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 बाफ्रे। अब को त्यो पनि अमेरिकी आर्मीमा काम गर्ने मान्छे भनेपछि ट्रम्प जस्तो मान्छे अथवा मरा जस्तो मान्छे नेपालमा मात्रै मरा जस्तो मान्छे हुन्छ भन्ने कुरा त ट्रम्प त त्यहाँ पनि छ नि त। अब हामी नै चाहिँ किन कोपमा पर्ने त भन्दा यिनीहरूलाई जे गरेको हुन्छ भन्ने भयो। अब यस्तो कसरी भयो त भन्दा हाम्रो मुलुकको जो विश्वसनीय नेता हो त्यो एकदम स्खलित भयो। विदेशी हाम्रो ब्याङ्कको रिकमेन्डेसन अब मान्छे जस्तो मलाई लाग्दैन, सहकारीको पनि मान्छे जस्तो लाग्दैन। अब सहकारी अहिले जुन यहाँ जोडिएका छन् सहकारीमा, ती सबै ल मेकर होइन त, कानुन बनाउने तिनीहरू नै हुन्। हेर्नुहोस् त उनीहरूको अहिलेको मुद्दाको स्थिति के छ। अब सिङ्गो मिडिया लगायतको मान्छे अहिले दिग्भ्रमित के छ भने सहकारीमा रवि लामी च्यानलले गलत गरेको हो कि सही, एकजनाले पनि सही कुरा भन्न सक्दैन। अहिले ज्ञानेन्द्र साईले पनि भन्न सक्नु चाहिँ सक्दिनँ, सक्नुहुन्न, म कन्फ्युज छु। उहाँले भन्नुभयो भने पनि मान्छेले पत्याउँदैन, फेरि अवस्था त्यो सिर्जना भयो। उहाँ भन्नुहुन्छ, एक थोक भन्नुहुन्छ, पक्का भन्नुहुन्छ, डकुमेन्टकै आधारमा पनि भन्नुहुन्छ, यो होइन यो फेक होला भनिदिन्छ। जस्तो त्यो प्रेस चौधरी भन्नेको अस्ति त्यहाँ स्क्यान्डल भयो नि, त्यो स्क्यान्डल हुँदाखेरि हत्तेरी यस्तो पनि गर्ने भने जस्तो हामीलाई पनि अप्ठ्यारो लागिरहेको थियो। 24 घन्टापछि त के कुरा भन्न थाल्यो भने त्यो भिडियो नै फेक भनेर, त्यो भिडियोको आधारमा साइबर ब्युरोको प्रहरी प्रेस चौधरीको त्यो अध्यक्षलाई गिरफ्तार गर्न आइसक्यो। पत्रकारहरूले ती प्रतिवाद गरे, गिरफ्तार नगरिकन उहाँ फर्केर जानुभयो, त्यो विषय त्यत्तिकै भयो। 24 घन्टापछि त के भन्छन्, त्यो भिडियो नै फेक थियो। यता 24 घन्टा यताको चाहिँ डेभलपमेन्ट के छ भनेदेखि दुर्गा प्रसाई गिरफ्तारको दायरामा भन्ने कुरा छ। उहाँलाई गिरफ्तार गर्दाखेरि त गिरफ्तार गर्नुभन्दा अगाडि त फेरि अदालतको स्वीकृति लिनु पर्दो रहेछ त, अनि यो पत्रकारको सन्दर्भमा चाहिँ फेरि अदालतको स्वीकृति नलिकन किन हात हालेको त? भनेपछि काहीँ पनि विश्वास गर्ने स्थिति भएन। पत्रकारमा विश्वास गर्न नसकिने, डाक्टरमा विश्वास गर्न नसकिने, प्रोफेसरमा विश्वास गर्न नसकिने, नेतामा त विश्वास गर्ने भन्ने कुरै आएन। अनि के बाँकी रह्यो त यहाँ?
मुलुकलाई त्यहाँ पुर्याउन खोजेको यिनीहरूले, यहाँबाट कसरी निकल्ने त? आजको केन्द्रीय विषय भनेको चाहिँ यो हो। र यो मेरो अन्तिम हो, मैले चाहिँ के भनेको छु भने प्रभुजी, आजको मुख्य प्रश्न भनेको चाहिँ राजनीतिक कमैया मुक्ति आन्दोलन। फेरि भन्छु, राजनीतिक कमैया मुक्ति आन्दोलन। हामीले कमैया प्रथा चाहिँ उन्मूलन गर्यौँ, तर राजनीतिभित्रका दासहरूलाई चाहिँ मुक्त गर्न सकेका छैनौँ। त्यसकारण राजनीतिभित्रको जुन दासत्व छ, यी कमैयाहरूलाई मुक्त नगर्दासम्म हाम्रो मुलुकले त्राण पाउने जस्तो देख्दिन। जुनसुकै संविधान ल्याए पनि, संविधानका त 3-4 मोडल छन्। आज एउटा किताब विमोचन भइरहेछ त्यहाँ अमेरिकन हिस्ट्री बारेमा, 240-242 वर्ष पुरानो संविधान हो अमेरिकाको, त्यो चलिराखेको छ। 27 संशोधन त्यसमा भएका छन्। भारतको पनि 104-105 संशोधनहरूमा त्यो चल्दैछ। त्यही अवधिमा हामीले चाहिँ 6 संविधानहरू भुक्तान गरिसक्यौँ। अझ अर्को संविधानमा जाने भनेपछि, अनि संविधान बनाउने मात्रै काम छ हाम्रो? सारा आय स्रोत जति त्यही संविधान बनाउनेमा, र संविधान बनाउने सभासदज्यूहरू उहाँबाट त माननीय ज्यू भनेर रिसाइहाल्नुहुन्छ। ती माननीय ज्यूहरूलाई पुस्ने काम मात्रै हो त हाम्रो? जनताले शिक्षा पाएको छैन, स्वास्थ्य पाएको छैन, विश्वविद्यालयहरू बर्बाद भएर भइसके, अझ अर्को योगमा विश्वविद्यालय खोल्छु भन्छन्। ज्ञानेन्द्र शाही शिक्षा मन्त्री हुनुभयो भने पहिलो विश्वविद्यालय जुम्लामा खोल्ने होला, मलाई भिसी बनाउने होला, त्यो बाँकी नै छ। अनि समाधान हुन्छ त भने त्यहाँबाट? यो समाधानको बाटो होइन। यी विषयहरू मैले के राखिदिन खोजेको छु, डाक्टर साहबले धेरै कुरा भनिसक्नु भएको छ, एउटा विकल्प पनि उहाँले भन्नुभएको छ। अब पहिचानको मित्रले उहाँले हो, हाम्रो पनि हमदर्दी छ पहिचानसँग, तर हाम्रो गुनासो के छ भनेदेखि, यसको लागि संविधान सभा गरेको नि त बाबु हामीले, के हो तपाईँहरूलाई ठोक्नुपर्छ कि क्या हो? कति अठाउनुहुन्छ हामीलाई? यो गरेर हामीले संविधान नत्र भने त्यत्रो 600-601 ज्वाइँहरू हामीले किन बोक्नु पर्थ्यो? दुनियाँ स्वाधीन किन बोकेर हिँड्यौँ हामीले? भइगयो, जनजाति खुसी हुन्छन्, मदिसे खुसी हुन्छन्, मुलुकको अविभाज्यता कायम रहन्छ र यो देश गौरवशाली हुन्छ भने मर भनेर न हामीले भारी बोकेको। आज सारा भाइ छोराहरू 55 डिग्री उहाँ भारी बोकिराखेका छन्। जनमुक्तिका लडाकाहरू उहाँ बेल्चा आउँछन् मलेसियामा। किन हामीले यो सबै गरेको भन्दाखेरि, अघि मैले भनेको स्थिति होला, जसले पहिचान चाहेको छ उनले पहिचान पाउलान्, मधेसका जनता खुसी होलान्, दुर्गमले जुम्लामा हो, हाम्रो ज्ञानेन्द्र साई माओवादीको क्षेत्र भनेको त्यही जुम्ला होइन? त्यही थाहा पाएपछि लाट भने त्यही ज्ञानेन्द्र साईलाई हालिदिएर पठाइदिए, यही होइन कुरा? मतलब जुम्लामा ज्ञानेन्द्र साईले के गरेका छ र यहाँ काठमाडौँमा ज्ञानेन्द्र साईले के गरेका छ? त्यहाँ धरानमा हर्क साम्बाङले के गरेका छ? त यो कारणले गर्दाखेरि हाम्रो संविधान चाहिँ समस्यामा परेको। यो चरित्रमा हामीले हेरफेर नल्याउने हो भनेदेखि, यो संविधानबाट मात्रै होइन, भविष्यको संविधानबाट पनि कुनै समाधान छैन।